यो कुरा मा यो कुरा मा म के भन्दछु कुरा मा उल्लेख के पनि भनेछ भने पछि मैले बुझे नि त बाबा भनेछ नि त मेरो कुरा सुन्नु न मैले के तपाईहरु जस्तै बुझी बुझी पनि बुझ्नुतार जानु पर्छ यसो हो के भन्दैछु म पहिला कुरा सुन्नु बोले माओवादी हुनुहुन्थ्यो बगुन छ नि बगुन त यार बोले मा कुरा नसुन्ने तपाईहरु तपाईहरुको मात्र हुन्छ राजावादीको समस्या यही छ अर्का कुरै नसुन्ने यार उहाँ खस हो मलाई एक थाहा छ उहाँ खसको सन्तान मस्त धर्म हो हिन्दू होइन के तपाई खस हो कि हिन्दू भन्नुस् आजको दिन हैन मस्त धर्म खस हो के मस्त हो नि त कुल मान्नु हुन्छ किन धर्म बुझ्ने अनि के जाति अनि सुन्न तपाईको सभ्यता सही छैन त्यो भन्न सभ्यता सही छैन तपाईको छ होला आफ्नो ठाउँमा छ होला हैन के यसरी गर्नु पर्यो नि मित्र राष्ट्र त्यतिकै बन्दैन के राष्ट्र बन्नको लागि धर्मको कुराहरु आइरा छ धर्म कुरा कसले निकाले मैले निकाले थिए मेरो कुरा सुन्नु न म के अनि दुर्गा प्रसादले उठाएको मुद्दा चाहिँ धर्मको हो के नि त हिन्दू राष्ट्र भनेर देश डुबो भनेर अब त यो यो व्यवस्थाकै वाक लागेर अब हुँदैन भनेर गरेको हो त डुबाउने उनीहरु हैन त्यसो भने तपाईहरु भन्नुस् न त हामी कसलाई दुर्गा प्रसादलाई नै नगरौं महेश बस्नेत एमाले नै नगरौं कसलाई सपोर्ट गर्ने लो भन्दिनुस् पहिचानमा गर्ने भन्नु नि त अब सभ्यतामा गर्ने यो कुरा चाहिँ अलिकति चाहिँ उहाँहरुको दुर्गा प्रसाद दाइको अभियानको चाहिँ अलिकति यो राजतन्त्रको कुरा हिन्दू राष्ट्रको कुराहरु चाहिँ यो सरासर गगा छ यो दुईटा कुराहरु चाहिँ हामी स्वीकार्य छैन फेरि ठीक छ एता रबिन जीलाई के लागिरहेछ यो मंसिर 7 गते दुर्गा प्रसाईको अभियान सफल होला त उहाँको अभियान सफल होला त भन्दा पनि सफल हुनै पर्छ भन्ने लाग्छ किनभने उहाँको जुन नारा छ हुन त त्यस्तो नारा अन्य धेरैले अघिल्लो दिनहरुमा पनि हिजोको दिनका पार्टीहरुले ठुठुला शीर्ष नेताहरुले नारा घोषणा पत्र नै लिखित रूपमै लेखेका थिए तर यसपालीको यो दुर्गा प्रसाईले जुन किसिमले जनतालाई बुझाएर हिजोको दिनमा म स्वयं पनि दुर्गा प्रसाईको नाम सुन्नेबित्तिकै रिस उठ्ने मान्छे हो तर बिस्तारै मैले बुझ्दै गए यो देश कसले चलाएको रहेछ यो देश कस्तो तरिकाले चाहिँ चलेको रहेछ भन्ने कुरा बुझ्दाखेरि उहाँको अभियान सफल हुनै पर्छ त्यसमा तपाई हामी सबैले साथ दिनै पर्छ भन्ने मलाई चाहिँ लाग्छ अलिकति उहाँहरुको सपोर्टर पनि छ के अब राजा ल्याउने भनिसकेपछि सबै राजावादीहरु एक त हुने भयो नि त हैन अब राजावादी एक हुने भए अब हाम्रो मैले भन्दा नि राजावादी हो त अब सुन्नु दुर्गा प्रसाद दाइको कार्यक्रम सफल हुनुपर्छ भन्नेको तार्किक शब्द त के रह्यो भन्दाखेरि विरोधी होइन मैले अघि भनिनँ उहाँले उठाएका उहाँहरूले भनिराख्नु भएको छ नि होइन अब त्यहाँ कार्यक्रम सफल हुँदैन मैले चाहिँ के भन्न खोजेको भने उहाँको राजावादी चाहना चाहिँ दुर्गा प्रसाईको अभियान सफल नहोस् होइन होइन सुन्नु राज संस्था र यो जुन मरिसकेको मान्छे फर्काउने जुन अभियान चाहिँ छोडेर लघुवित्तका कुराहरू जुन उहाँले उठाउनु भएको भुइँ मान्छेको समस्याहरू उठाउनु भएको छ कि त्यो समस्या समाधानको लागि आन्दोलन गर्नुपर्छ त अनि भन्दैछु त यी कुराहरूको लागि त हामी गर्न तयार छौँ त सहकार्य गरेकै छौँ त प्रत्येक आन्दोलनमा हामी साथ छैनौँ र साथै छौँ त तर पछिको समय त के भयो भुइँ मान्छेको मुद्दाको लागि आन्दोलन चाहिन्छ त सुन किन चाहिँदैन कसरी चाहिन्छ सुन भुइँ मान्छेको कुरा आजसम्म काहीँनेरि त तपाईँको कुरा गरेको देख्नु भएको छ त्यो सुन्नु न राज संस्था राजमा निर्वाचन त्यो होइन क्या तपाईँहरू नि सुन्नु गगत नबुझ्नुहोस् क्या राज संस्था हुँदा पनि नि तपाईँको भुइँ मान्छेको समस्या समाधान थिएन भने यो गणतन्त्र हो गणतन्त्रमा यो सम्भावना कम छ कि यो चाहिँ आवाजविहीन भएर हो नि त समस्या समाधान नभए रबिनजी होइन त्यो त यस्तो हो नि त त्यो राज संस्थाले हिजोको दिनको पञ्चायत व्यवस्थाले चाहिँ जुन निम्ताएको होइन मैले तपाईँको भनेको चाहिँ सुन्नु दुर्गा जुन चिजले भोगेको कारणले गर्दाखेरि त्यसलाई त फाकेर ल्याएको छ दुर्गा दाईसँग भन्ने बित्तिकै मान्छेहरू नि तपाईँ मान्नुहोस् क्या राजावादी भन्छन् नि त कुरा बुझ्नु भएन राजावादीको राजा खडा गर्छु मङ्सिर 7 भन्नुभएको छ नि त उहाँले हामी म त त्यसको राजाको चाहिँ विरोधी हो नि त राजा ल्याउनु पर्छ भनेपछि मङ्सिर 7 राजतन्त्र र हिन्दू राष्ट्रको लागि अभियान चलाएको अब मरेको मान्छे फिर्ता आउने रहेछ पशुपतिबाट रबिनजी होइन होइन मङ्सिर 7 सुन्नु मङ्सिर 7 मरेको मान्छेहरू फिर्ता आउँछन् मरेको मान्छे फिर्ता आउँछ भन्ने होइन त्यसो भने तपाईँको गणतन्त्रले चाहिँ के दियो त यो सबै गणतन्त्र होइन र यो सबै गणतन्त्र लोकतन्त्र होइन यो पङ्गु पाउनु पनि गणतन्त्रले दिएको त्यसो भने हिजो बोल्न पाइँदैन थियो मान्छे कहाँ पाए त राजा हुँदाखेरि कहाँ पाए त गोली ड्याङ ड्याङ गोली हानेर मारेको बिर्सिनु भयो भनेपछि अब राजा आउँदा गोली हानेर मार्छन् भन्न के सकिन्छ भन्नु न भन्न के सकिन्छ अहिले त्यो व्यवस्था छ त्यो अवस्था छ त्यो किन छैन अहिले भनिरहेछ जनताको सिंहदरबार भनेको चाहिँ के हो त नि छोटे राजा पालेर बस्ने हामीले होइन छोटे राजा भन्ने कुरा होइन जस्तो गाउँ गाउँमा सिंहदरबार माओवादीले ल्याएको एउटा अभियान हो है सिंहदरबार यो वडा अध्यक्ष भनेको एउटा वडा कार्य गयो भनेको सिंहदरबारै हो
उहिले देखि राजा रैतीहरु अहिले पनि सोही स्थानमा छन् भने राजतन्त्र आउँदाखेरि सोही स्थिति हुँदैन भन्ने के ग्यारेन्टी छ तपाईले एउटा कुरा याद गर्नु भएको छ कि छैन जति पनि दुर्गा प्रसाईको पछि लागेका छन् यानी कि दुर्गा प्रसाईलाई सपोर्ट गरेका छन् उनीहरु भनेको राष्ट्रप्रेमी छन् मुटु भित्र मुस्टन्डाहरु छन् हामीले देखेका छौं मुस्टन्डा त छोड्नुस् त्यो उहाँको सुरक्षाको लागि हुन सक्छ किनभने सुरक्षा स्थिति यस्तो छ नेपालमा आफ्नै श्रीमतीको त विश्वास छैन भने पछाडी सुरक्षाको कारणले हुन सक्छ तर एउटा मुस्टन्डाको त लाखौं अरबौं ऋण रहेछ त्यही ऋण फर्चे गर्नको लागि चाहिँ उहाँले यो आन्दोलन गरे उहाँको कति खर्ब प्रॉपर्टी छ त्यो पनि हेर्नु पर्यो नि त उहाँको ब्याकग्राउन्ड के हो त्यसो भने त छान्नी गर्न पर्यो नि त दाइजो दिएको हो कि आफै कमाएको हो कि उहाँले त विदेशमा गएर लुकाएको छैन भनिराख्नु भएको छ तपाईं गणतन्त्रवादी सुन्नु मैले भने किन छान्नी भएन अब यस्तो गणतन्त्र भन्दै गर्दाखेरि जस्तो नेकपा माओवादीले बेला बेला बोल्ने गर्छ क्या हामीले काम गर्न पाएनौँ हामीले काम गर्न पाएनौँ भन्छ वास्तवमा के हो भने हिजो राजसंस्थामा रहेका जो राजाको हातबाट चाहिँ त्यो पञ्चायती त्यो के भन्छ मुखिया पद खानु पल्केका ती पार्टीका झोलेहरू ती पार्टीका मान्छेहरूको धङधङी यो वडामा छ क्या अहिले पनि त्यो भएर त्यही मान्छेहरू पार्टीमा प्रवेश गरेर तिनैले चाहिँ अहिले राजा चलाइरहेछ चगाइरहेछ भनेपछि राजतन्त्र आउँदा तिनै चाहिँ फेरि तिनै आउँछन् अहिले सुन्नु न अहिलेको परिस्थितिमा हामी राजावादी होइनौँ भन्नेहरू पनि है भन्छन् अहिले नाटकीय रूपमा गर्छन् तर राजा आइगयो भने त तिनीहरू फेरि ढोग्न जान्छ फेरि हेर्नु है पछि कतै न कतै यिनीहरू सामन्ती हुन् सामन्ती हो नि अहिलेका वडा अध्यक्ष मेयर सबै सुन्नु सामन्ती होइन तर सामन्ती हुन् सुन्नु सामन्ती होइन एउटा तपाईँको सामान्य विषय कुरा जोड्छु नेपालमा चाहिँ भ्रष्टाचारको कुराहरू यी रेड ह्यान्डका कुराहरू के यी सबै कुरा कसले ल्याउँछ साना मिडियाहरूले होइन ठुगा मिडियाले ल्याएको कहिले देख्नु भएको छ तपाईँहरूकै भाषामा भनिदिँदैछु म है विरोधीहरूको ल्याउँछ सुन्नु न कहाँ ल्याउँछ त्यो अति भइसकेपछि त्यो के भन्छ मिडियाले एमालेको ल्याउँछ एमालेको मिडियाले काङ्ग्रेसको ल्याइरहेको भुइँ मान्छेको ल्यायो त भुइँ मान्छेको मैले मैले के भन्दैछु सुन्नु न सामान्यत भुइँ मान्छेहरूका जो जनता जो दुखी भएका उत्पीडनमा परेका यिनीहरूका कुराहरू चाहिँ कसले ल्याउँछ भन्दाखेरि साना मिडियाहरूले ल्याउँछन् है सामाजिक सञ्जाल प्रयोगकर्ताले ल्याउँछन् के रबिनजी अब उहाँले जुन भनिराख्नु भएको छ जुन भुइँमान्छेको एजेन्डाहरू साना मिडियाले ल्याउँछन् सामाजिक सञ्जाल प्रयोगकर्ताले ल्याउँछन् त्यही सामाजिक सञ्जाल पनि प्रतिबन्ध गरेको छ तपाईँलाई थाहा छ नि होइन मैले जोड्न खोजेको विषय त्यही हो क्या होइन टिकटक मात्र होइन भोगी यहाँ सुन्नु उहाँ पनि तपाईँहरू यस्तै भिडियोहरू हाल्न जानुहुन्छ नि तपाईँहरूको फेसबुक पनि बन्द हुन्छ तर तपाईँ युट्युब पनि बन्द हुन्छ बसिरहनु भएको छ नि म तपाईँलाई एकदम क्लियर होइन उहाँ पनि राष्ट्रप्रेमी नागरिक हो उहाँ दुर्गा प्रसाईको विरोधी होइन तर दुर्गा प्रसाईले उठाएको एजेन्डा राजतन्त्र र हिन्दू राष्ट्रको विरोधी हो फेरि तपाईँ दुर्गा प्रसाईको विरोधी होइन अब दुर्गा प्रसाई चाहिन्छ भन्नुहुन्छ तर तपाईँ पनि दुर्गा प्रसाई किन चाहिँदैन दुर्गा प्रसाईले जे बोलेको छ अरू कुन नेताले बोले दुर्गा प्रसाईले जति रोजगारी दिएको छ 2000-2000 भने रोजगारी दिएको छ अरू कुन नेताले चाहिँ लु मेरो यस्तो यस्तो छ भनेको छ दुनियाँले थाहा छ दुनियाँले भनिरहेछन् पुष्पकमलको दाल प्रचण्डको तपाईँ दुर्गा प्रसाईको अन्धभक्त मान्दै हुनुहुन्छ अन्धभक्त होइन अहिलेसम्म कुन नेताले चाहिँ आफ्नो प्रपर्टी खुल्याम खुला खुलस्त गरेका छन् लु भनिदिनुहोस् त मलाई अहिलेसम्म कुन नेताले चाहिँ मेरो सम्पत्ति यति छ भनेर चाहिँ मेरो प्रपर्टी यति छ मेरो बिजनेस यति छ भनेर कुन नेताले कति रोजगारी दिएको छ स्वदेशमा तपाईँलाई थाहा छ बिना ढेवा के विदेश पठाउँछ भनेर चुनाव जित्छन् होइन तपाईँ दुर्गा प्रसाईको आन्दोलनमा जानु लास्टमा भन्नुहोस्
लास्टमा विदेश गएर कति चाहिँ कति नागरिकहरु कति नेपालीहरु अलपत्र परेका छन् तिनीहरुको आवाज कसले बोल्छ तपाई दुर्गा प्रसाईको आन्दोलनमा जानुहुन्छ कि जानुहुन्न यो स्पष्ट गर्नुहोस् दुर्गा प्रसाईको आवाज आवाज बोलिराखेको छ नजाने भन्ने कुरा आउँछ र अशोक जी तपाई जानुहुन्छ यो आन्दोलनमा म अघि पनि भने राज संस्था र हिन्दू राष्ट्रको विषय जोडेर चाहिँ हुन गएको कार्यक्रम मङ्सिर 7 को काठमाडौँको कार्यक्रममा चाहिँ म चाहिँ सहभागी हुन्छु एउटा कुरा भन्नुस् तपाईले यो अहिले जोडी रहँदाखेरि राज संस्था र हिन्दू पुनः नेपाललाई चाहिँ हिन्दूकरण गरिनु पर्छ भनेको छ यो नेपाललाई कतिको फाइदा छ कतिको बेफाइदा छ यस बारे स्पष्ट गर्न पर्छ सुन्नु न मरिसकेको मान्छे हो राजा भनेको राज संस्था भनेको मरिसकेको घाँस हो के त जगाएर पनि खरानी पनि त्यो खरानी पनि भेटिँदैन के अब बुझ्नु भएन तर एउटा चाहिँ पहिलेको राजाका ससम्मान बाँच्ने अधिकार त दिएको छ जनताले हैन दिएको छ नि त तर पुनश्च राजा फर्काउँछु अनि हिन्दू राष्ट्र यो बहुधार्मिक है बहुधार्मिक के लाग्छ तपाईलाई यो छिमेकी राष्ट्र म त हैन म त सुन न हिन्दू राष्ट्र हुनु भन्दा नि हिन्दू राष्ट्र हुनु भन्दा है बौद्ध राष्ट्र हुनु पर्छ भन्छु म तिनीहरूले बुद्ध जन्मेको देश हो क्या नेपाल भनेको है किनभने संसारले बुद्ध जन्मेको कहाँ भन्दाखेरि नेपाल अनि बुद्ध को त भन्दाखेरि शान्तिका प्रतीक हुन् रविन जी आज तपाईले अन्त्यमा भन्दिनुस् गणतन्त्र नेपालमा धर्मनिरपेक्ष राज्य नेपालमा हिन्दू राष्ट्र कसरी बन्न सक्छ भन्नुस् अब यो हिन्दू राष्ट्र कसरी बन्न सक्छ के गरेर बन्न सक्छ उहाँ आफै स्वयं पनि मोस्ट धर्मगम्भीर हो के हिन्दू बच्चे के प्रश्न छैन उहाँ खस हो मलाई एकै थाहा छ उहाँ खसको सन्तान मोस्ट धर्म हो हिन्दू होइन के तपाई खस हो कि हिन्दू भन्नुस् आजको दिन हैन मोस्ट धर्म खस हो के मोस्ट हो नि त कुल मान्नु हुन्छ कि धर्मको विषयमा म बोल्न चाहन्न किनभने म आफै के हो भन्ने मैले त्यस्तो देख्छु हिन्दूको कुरा आउँदैन के क्रिश्चियन जस्तो देखिनु हुन्छ लट्टा हेर्दा फेरि हिन्दू जस्तो देखिनु हुन्छ धर्मको विषयमा हामी नजाम मलाई यति थाहा छ कि दुर्गा प्रसाईले उठाएको एजेन्डा सही छ उसले जस जुन किसिमको चाहिँ युवा पलायन रोक्नुपर्छ स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ दुर्गा प्रसाईको कुरा गरिरहँदा केपी शर्मा राजा आउने कुरा छोडिदिनुस् उहाँले भन्नुभयो राजा जुन मरेको मान्छे बिउता नै भन्नुभयो तर यहाँ जिउँदै मान्छेले मारिसकेको छ सँगै मार्सी चामलको भात खाने कुन कुन नेता र दुर्गा प्रसाई ठिकै थिएन त्यसो त हिजोको दिनमा नि म दुर्गा प्रसाईको विरोधी थिइनँ दुर्गा प्रसाईको नाम लिने बित्तिकै ती साथीभाइहरूदेखि म फेसबुकमा ब्लग हान्ने मान्छे म तर अहिले दुर्गा प्रसाईले भनेको चाहिँ के हो त भनेर बुझ्दै जाँदाखेरि आज दुर्गा प्रसाईको हरेक शब्द राम्रो लाग्छ भनेर देश बनिन्छ अनि गर्नेले त देखिसक्यो राज्यको व्यवस्था चेन्ज गर्छु गर्न भनेर कखाले त देखिसक्यो त देश कस्तो बनाइसक्यो भनेर यो सम्भव छैन अन्तिममा छौँ तपाईँ अशोकजी तपाईँ व्यवस्था परिवर्तनको पक्षमा हुनुहुन्न म छुइनँ रविनजी व्यवस्था परिवर्तन यी सबै शीर्ष नेताहरू मिलेर सम्पूर्ण पार्टीहरू मिलेर एक सट्टा आउनुपर्छ एकजुट भएर अगाडि बढ्नुपर्छ मङ्सिर 7 जुन किसिमको आन्दोलन हुँदैछ दुर्गा प्रसाईले चाहिँ जुन व्यवस्थापन परिवर्तनको लागि हो नि फेरि यो परिवर्तनको निम्ति सबै नेताहरू सबै दलहरू एकजुट हुनुपर्छ राज्य यति यी दलालहरूलाई यो राज्य व्यवस्था यो राष्ट्रको यो भन्नु सुन्नु सर यो राष्ट्रको यति यी नेताहरूलाई यी जति पनि देश परिवर्तन गर्छौँ भनेर गएका नेताहरूलाई यदि कुनै पनि पार्टीहरूलाई यदि यो राष्ट्रको माया छ भने मङ्सिर 7 सबैजना सबै पार्टी नेताहरू दुर्गा प्रसाईको सपोर्ट भनेपछि राष्ट्रवादी नेताहरू दुर्गा प्रसाईको सपोर्टमा आउनु पर्यो नआए देश विकास हुँदैन जबसम्म हामी जस्तो तपाईँहरू नेता तपाईँहरू पनि क्यामेरा फालेर विदेश जानुपर्छ यहाँ सुनौँ न सुनौँ मङ्सिर 7 काठमाडौँमा उपस्थित हुन के जाने राजा ल्याउनु जाने लु भन्नुहोस् राजा ल्याउन भन्दा नि उसको एजेन्डा राजा आउने कुरा पछाडिको कुरा छ यहाँ सुन्नु न देश त बचाउनु पर्छ नि देश बचाए राजा आउँछ कार्यक्रमको विषयमा तपाईँले बुझेकै छैन क्या मङ्सिर 7 कार्यक्रम राज्य व्यवस्था नै परिवर्तन गर्ने राजसत्ता सहितको खडा गर्ने भनेको छ अनि मान्छे नसुध्रेपछि त्यो नगर को चाहिँ नसुध्रेको को सुध्रे त को सुध्रे भन्नु त को चाहिँ सुध्रेन यहाँ आज कुन नेताले भ्रष्टाचार गरे भनेर सुन्नु न भ्रष्टाचार गर्ने एउटा वडा सदस्यले अहिले पछिको समय आएर मगा दुर्गा दाईको केही कुराहरू मन पर्न छोडेको छ क्या किनभने नि पछिको समय आएर खुकुरी नचाउने त छ नि एउटा टुप्पी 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 जसले गृहयुद्धको कुरा गर्दछ धार्मिक गृहयुद्धको यो देशमा है ऊ राष्ट्रवादी भएन अरे हामीले कहिले राष्ट्रवादी गृहयुद्ध गराउने दुर्गा प्रसाईले जुन टिम लिएर हिँड्नु भएको छ नि गृहयुद्ध गराउने हामी हो त हामी हो किन होइन हामी कि टाउके नेताहरू हो त सबै गुरु भन्नेहरू हो बुझ्नुभयो नि सबै गुरुहरू हो
जल्ले धर्मको कुरा गरेर अहिले गरिरहेको छ यी सबै धार्मिक सरकारमा को छ त ल भन्नु त त्यसलाई निर्मूल गर्न सक्दैन हो सरकारमा को छ यो गराको तपाईले हो हामी हो त दुर्गा दाइले उठाएका भुइँमान्छेहरुका समस्याका पाटाहरुमा हाम्रो समर्थन छ राज संस्थाको कुरा जोडिएको छ यहाँ हिन्दू राष्ट्रको कुरा जोडिएको छ मङ्सिर सातमा हामी यसको विपक्षमा छौ तर फेरि यो भनिरहदाखेरि नेकपा एमालेले गर्न गएको राष्ट्रिय संघले गर्न गएको कार्यक्रमको सपोर्ट पनि हैन फेरि त्यो माफटाहरुको जन सपोर्टमा हामी हुँदैनौ कहिले पनि त्यसो भने तपाई भन्दिनु तपाई कसको सपोर्टमा हुनुहुन्छ त ल भन्नु त म दुर्गा प्रसादलाई सपोर्ट गर्ने कि म मैले भनिन दुर्गा प्रसाद दाइले अहिले पनि म यहाँ मिडियाबाट भन्छु दुर्गा प्रसाद दाइले राज संस्था र हिन्दू राष्ट्रको कुरा छोडेर आउनु हुन्छ भन्दै नि सबै पहिचानबाट उहाँको साथमा हुनुहुन्छ सबै हुन्छ के पहिचानको कुरा त अहिले पनि उठाएको छ नि दुर्गा प्रसाद ए बाबा राज संस्था सहितको पहिचान चाहिँ हुन्छ त भनेको अनावश्यक मान्छेको भ्रमित त पार्नु भएन नि त राज संस्था र हिन्दू राष्ट्र सहितको न त अब भ्रमित हो या अथवा के हो भन्ने कुरा मङ्सिर सात पछाडि थाहा हुन्छ सर केही हुँदैन हो ठिक छ हामी यो केही हुँदैन के हामी मङ्सिर सात पछि नै ए बाबा मङ्सिर सातमा हत्ते भनेको दुई चारजना मान्छे मर्छ आफै भिडेर केही नै हुँदैन के मङ्सिर सात तपाईँको मतलब त हुँदैन कास्ट हो यो राज संस्था कहीँ हुन्छ तपाईँमा त भयो भने गृहयुद्ध भयो भने मर्छ नि अब म यही युवा मात्र भन्नुहुन्छ त भोलि मर्ने को त भोलि सरकार नेताहरू मर्छ सुन्नु मेरो कुरा सुन्नुहोस् नेताहरू मर्छ नेताहरू मर्छ रोडमा भन्नुहोस् अन्त रोडमा जाने त अरू होइन को मङ्सिर सातमा केही नगरौँ कि तपाईँहरू दुर्गा प्रसाद दाइका भन्नुहोस् रोडमा जाने युवा सङ्घको साथीहरूले केपी रेखा कोरेर दुईजना भिडियो भइगयो त किन जनता भिडाउनु दुईजना भिडियो हुँदैन के छ रबिन जी त्यो रोडमा जाने भनेको राष्ट्रप्रेमी नागरिकै जान्छ राष्ट्रप्रेमी नागरिक नागरिक गरेर जुत्दैन ए बाबा त्यो अराजक त गुरुहरू सुन्नु भ्रम नरहौँ न मित्र हो भ्रममा भयौँ के हामी त्यसो भए युवा सङ्घ अनि दोस्रो राष्ट्रका नागरिक हो नि त राष्ट्रप्रेमी हो युवा सङ्घका मान्छे ए सुन्नु न जम्मा जम्मी चाहिँ काङ्ग्रेसको एमालेको जोड्दाखेरि 30 लाख मान्छे उनीहरूको कार्यकर्ता छन् के भनेपछि त उनीहरू मात्र नेपाली कार्यकर्ता र नेताले गर्दा बिग्रेको देश हो दुर्गा प्रसादले नेता बन्छु म मन्त्री बन्छु भनेर पनि आएको होइन सुन्नु दुर्गा प्रसादले कहिले मन्त्री बन्छु भने होइन एकहरू मात्र हुन्छ तपाईँहरूको तपाईँको मान्छे सबै राष्ट्रवादी हुन् क्या त्यो नेताहरू खोटा हुन् त रविनजी रविनजीलाई मैले एउटा प्रश्न गरेँ दुर्गा प्रसादको मान्छे चाहिँ राष्ट्रप्रेमी कसरी भए र त्यो एमालेका जुन युवा सङ्घ चाहिँ कसरी राष्ट्रप्रेमी भए जबकि कोही पनि राष्ट्रप्रेमी छैन है यो कुरा मान्नुहोस् किन छैन राष्ट्रप्रेमी होइन तिनीहरू कसरी हुन्छ भुइँ मान्छेको समस्याको समाधानको पाटो ल्याउँदै दाइले राज संस्थाको कुरा गर्नु भनेको चाहिँ अनि हिन्दू राष्ट्रको कुरा गर्नु त राष्ट्रप्रेमी भनिन्छ अर्को कुरा ध्यान दिएर के अहिले जुन हामीले राष्ट्रगान गाइरहेछौँ नि राष्ट्रगान हामीले जुन गाइरहेछौँ नि बहुधार्मिक राष्ट्रगान भन्छ क्या यसलाई बहुधार्मिक गएर त्यो अर्को राष्ट्रगान त्यो पुरानो राष्ट्रगान बजाएर चाहिँ पुरै उ गरेर भन्नुहोस् सर तपाईँ भनिदिनुहोस् त विकल्प के त सङ्घीय दुर्गा प्रसादको पनि नजाने युवा सङ्घ पनि नजाने भनिदिनुहोस् तपाईँ बोल्नु पऱ्यो नि त म भन्दैछु विकल्प चाहिँ के त त्यसको विकल्प दिँदैछु त सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको पहिचान भौगोलिक सभ्यताको आधारलाई मानेर र भौगोलिक शासन पद्धतिको इतिहासलाई मानेर पहिचानमा आधारित प्रदेश नामकरण गरौँ बहुपहिचान बहुराष्ट्र बहुभाषा बहुसांस्कृतिक समाजलाई एकीकृत गरेर राष्ट्रियता बनाउनु पर्छ क्या अनि राष्ट्र बन्छ त कहाँ त एकल काटे राष्ट्र संस्थाको नामकरण राष्ट्रवादी आइरहेको छ त त्यो राष्ट्रवादी हुँदै होइन दुर्गा प्रसादले यो सानो कुरा मात्रै गरेको छ र समग्र देश बनाउने भन्ने एजेन्डा बोकेर हिँड्ने राष्ट्र संस्थाले चाहिँ राष्ट्र विरोधी भयो मैले राष्ट्र विरोधी कति खेर भने फेरि भने तपाईँ खसको सन्तान हो तपाईँको आफ्नो तपाईँको सभ्यता के मैले हेपिरहेको छु सुन्नु तपाईँको सभ्यता के हो थाहा छ अहिले सबैलाई मैले हेपिरहेको छु तपाईँले सबै बिग्रेको सबै बिगारिसक्यो तपाईँले खस किन भन्नुहुन्छ मैले म खसु त चाहिँ यो भनेर खसको सन्तान हो नि त
आफ्नो सभ्यता त बुझ्नु परेन जातिहरु भिडाउने हामी आफू जुत्ने अनि के जाति अनि सुन्नु तपाईको सभ्यता सही छैन त्यो भन्नु सभ्यता सही छैन तपाईको छ होला आफ्नो ठाउँमा छ होला हैन के अति गर्नु पर्यो नि मित्र राष्ट्र त्यतिकै बन्दैन के राष्ट्र बन्नको लागि धर्मको कुराहरु आइरा छ धर्म कुरा कसले निकाल्ने मैले निकाले थिए मेरो कुरा सुन्नु न म के अनि दुर्गा प्रसादले उठाएको मुद्दा चाहिँ धर्मको हो के नि त हिन्दू राष्ट्र भनेर देश डुबो भनेर अब त यो यो व्यवस्थाले वाक्क लागेर अब हुँदैन भनेर गरेको हो त डुबाउने उनीहरु हैन त्यसो भने तपाईहरु भन्नुस् न त हामी कसलाई दुर्गा प्रसादलाई नै नगरौं महेश बस्नेत एमाले नै नगरौं कसलाई सपोर्ट गर्ने लो भन्दिनुस् पहिचानमा गर्ने भन्नु नि त अब सभ्यतामा गर्ने यो कुरा दर्शकहरुले भन्नुहुन्छ दर्शकबिन तपाईहरुलाई कसको पक्ष ठीक लाग्छ दुई जना मध्ये तपाईले देख्नु हामी नजाम दुर्गाकोमा नजाम महेश बस्नेतकोमा कसैको पनि नजाम नजाम हामी जाने कता जाने हामी जाने त्यही एमालेलाई भोट हाल्ने को भोटमा छाड्ने त्यही कांग्रेसलाई भोट हाल्ने अब कहाँ जाने अब जाने कहाँ त बहुभाषिक हैन बहुराष्ट्र घण्टी पनि छ नि फेरि बनाउने हो के त्यही घण्टी पनि त्यही भुमारीमा चाहिँ सँगै साटगाट गर्न थालिसक्या नि त मिशन 84 भन्दा छ अहिले जनता मरिरहेछ नि मिशन 84 भनेर हुन्छ अनि दुर्गा प्रसादलाई सपोर्ट नगर कल्ला गर्ने तपाईहरुले भन्नुस् न मैले भने नि मैले भने नि उहाँको भुइँ मान्छेका मुद्दाहरु गगुबित्ताका कुराहरुको विषयमा हाम्रो समर्थन छ हामी केही समय उहाँहरुसँग थियौ तर पछिको समय जब हिन्दू राष्ट्रको कुरा आयो तपाईको त यार वीरतमोटको कार्यक्रममा खुगम खुगा त्यसले अझै पनि बोलिरहेछ है अझै पनि भागा के धर्मको गागी भनिरहेछ हैन उनीहरुले कुरा गर्दा चाहिँ राष्ट्रवादी कुरा हुने हामीले सबै धर्मका समान गरौं एउटै बनाऊ हैन यहाँको जात जातिहरुका एउटै बनाम भन्दाखेरि हामी राष्ट्रवादी के रे राष्ट्रद्रोही हुने हैन यो ठीक छ नेपालीहरु हैन जात जाति सुन्नु सुन्नु नेपालीहरु सुन्नु है नेपाली दुर्गा प्रसादको हिसाबमा हामी सबै नेपाली मैले बारम्बार भनेको छु त नेपाली हो भने किन थर लेख्नु पहिचान चाहिदैन भने किन थर लेख्नु पहिचान नचाहिने मान्छेले थर नलेख्नु दुर्गा प्रसादले त भन्दै हुनुहुन्थ्यो पहिला देश जोगाउँ अनि मात्र तपाईले ए बाबा देश चाहिँ कसले लुटेको छ यहाँ भित्र भित्र पो लुटेको छ त बाहिरको आएर लुटेको छ र भनेको देश अरे लुटिसके त बाहिरको सँग लागेर लुटे नि त सर ए बाबा तपाईको दुर्गा प्रसाद पनि त गाके हो गन त अहिले लाग्ने छैन अहिले हामी चाहिँ कसरी ठोक्दै काण्ड कति अर्ब बाहिर चाहिँ लगानी छ भन्ने सुन्नु भयो तपाईले पनि मैले के भन्दै छु तपाईलाई आरोप लाग्यो भने उला जेल हाल्न सक्नु पर्यो नि त हो म के दुर्गा प्रसादलाई जेल हाल्न सक्नु पर्यो नि त कि त राज संस्था ल्याउने विषय त गगत हो नि त एउटा मन्त्री भइसकेको मान्छे देश चलाएकोलाई यत्रो ब्लेम लगाएको छ देशमा यत्रो बहुधार्मिक मान्छेहरु बसेको छ कोले मन्त्री चलाएको हैन केपी ओलीले मन्त्री चलाएन अनि त्यत्रो देश चलाएको मान्छेले भ्रष्टाचार अर्को खर्म गरेछ भन्छ भनेपछि दुर्गा प्रसादलाई जेल हाल्न सक्नु पर्यो नि त सुन्नु जेल हाल्न सक्नु पर्यो नि म एउटा कुरा भन्दिन्छु नरिसाउनुस् हिजो नेकपा एमाले अनि दुर्गा प्रसाद सुन्नु तपाईले अझै बुझ्नुस् मजाले तपाईले कति अध्ययन गर्नुभएको छ म त अध्ययन गर्ने मान्छे हो के सुन्नुस् दुर्गा प्रसाद है हिजो नेकपा एमालेमै हुनुहुन्थ्यो हुँदाखेरि उहाँले के भन्नु भएको छ याद छ यो देशमा केपी ओली बाहेक विकासको योजना ल्याउने यो देशको चाहिँ महानायक यो देशको चाहिँ सबै थोक हैन यो कुरामा म के भन्दै छु उले के पनि भनेछ भने पछि मैले बुझे नि त बाबा भनेछ नि त मेरो कुरा सुन्नु न मैले के तपाईहरु जस्तै बुझी पनि बुझ्नुतार जानु पर्छ सुन्नु के भन्दै छु म पहिला कुरा सुन्नु बोली माबादी हुनुहुन्थ्यो बगुन छ नि बगुन त यार बोली माबादी कुरा सुन्ने तपाईहरु तपाईहरुको मात्र हुन्छ राजावादीको समस्या यही छ अर्का कुरै नसुन्ने यार को राजावादी फेरि त्यही हो एकदम देशवादी हो र वादीको कुरा नगरौँ न यहाँ राष्ट्रवादी हो हामी राजावादी होइन राष्ट्रवादी हो राष्ट्रवादी कुरा गर्नु राष्ट्रियताको कुरा गर्नु राजाको अब हिजो नबुझ्दाखेरि के परिवर्तन होला माओवादीको सुन्नु न मेरो कुरा सुन्नु केपी ओली नै सर्वै सर्व भन्ने मान्छे एकाएक प्रचण्डसँग गए प्रचण्ड पनि सर्वै सर्व भने अब यहाँ हुँदा हुँदा उसको भित्री कर त थाहा नि त सर थाहा किन कसरी जान्छ भित्री कर्तु थाहा नहुन्जेल त सबै राम्रो राम्रो हुन्छ यहाँ कति पत्रकार साथीहरू हुन्छ सुन्नु सर यहाँ कति पत्रकार साथीहरू हुन्छ हामी सबैको लागि राम्रो हो तपाईले बोली फेर्नु भन्छ को जिम्मेवार हुन्छ त्यसको बोली कसरी फेर्छ हामीले अहिले के हामीले आटो मूर्ख हो र त्यो होइन के मैले देश बिगारे भनेछन् के गलत भनेको राजाडीको हातमा देश गयो हजुर चाहिँ आटो मूर्ख थिए दुर्गा प्रसाईले करि गरे 2-3000 चाहिँ जना युवा संघमा लगाए 3000 कसै भन्थे हामी लाटो मान्छे हो अरु अरु नेताले त गइचुले कुरा गरेथे नि त दुर्गा प्रसाईले भनेको एक कुरा गरेको छ के त्यो मात्र के हो हामी जस्तो सोझा सिधा जनताको आँखा खुलाइदिएको छ दुर्गा प्रसाईले कुरै नबुझ्नु पर्ने अनि हामी दुर्गा प्रसाद नराम्रो कसरी भयो उले के चीज नराम्रो बोल बनावटी कुरा के गर्यो तँ भन्नुस् अस भ्युटावर बनाउनु भन्दा एउटा चाहिँ मेडिकल कलेज खोलेको भए हुन्थ्यो एउटा स्कुल खोलेको भए हुन्थ्यो भन्ने कुरा के नराम्रो हो सुन्नुस् दुर्गा प्रसाद चाहिँ सबैमा राम्रो
अनुहार पनि राम्रो छ चिटिक्क पर्नु भएको छ हैन राम्रो छ भने म न त भन्छु नि त भन्नु त दिनु नि त अनि भन्नुस् न राजावादी जस्तो शासन गर्नुहुन्छ त अझै कि त्यै ढङ्गले गागिरहेछ त्यता पनि ह के ढङ्गै हो राजावादीको ढङ्गै हो रबिन जी म ह्यान्डसम हुनुहुन्छ राम्रो हुनुहुन्छ चिटिक्क परेको हुन्छ मिठो बगु हुन्छ ठीक छ त कहिले नराम्रो भनेको छ यार मिठो बोल्छ एजेन्डा गलत भयो नि त एजेन्डा के नराम्रो भयो राष्ट्रस्थ देश बचाउनु पर्छ भने राष्ट्रस्थ राष्ट्रस्थ पछाडी कुरा छोड्दिनु न देश देश नरहेको छ हैन मङ्गसिर सातमा राजा ल्याएर काठमाडौँमा चाहिँ राज्य व्यवस्था परिवर्तन गर्छु भन्नु भएको छ त्यसो भने राजा आयो भने के हाम्रो बोली बन्द हुने हो र हाम्रो गासै बन्द अब तपाईहरुको चाहिँ के हुन्छ मलाई थाहा छैन तर उहाँहरूले त हामीले भनेपछि अहिले अहिले जति पनि लुट्न पल्केकाहरु जति पनि लुट्न पल्केकाहरुको बन्द हुन्छ आ इन्कम बन्द हुन्छ हैन गुट्ने डराएका छन् गणतन्त्र केको गाई चाहिएको थियो हिजो माओवादीले 12 वर्ष जनयुद्ध गर्दा केको गाई चाहिँ 12 वर्ष जनयुद्ध गरे मान्छे त्यो मान्छेले 10 वर्षमा चाहिँ सुन्नु न एसियाको टप बनाउँछ बनाए त हो राजावादीको ढङ्ढङ्गे गाकै बस्छ नि कुरै सुन्नु न देश एसियाको टप भयो म के भन्दै छु यही राजा हटाउन गई माओवादीले 10 वर्ष जनयुद्ध गर यही राजा हटाउन गई नेपाली जनताले आन्दोलन गर्यो गरेको हो केन गरेको हो नि हैन गरेको हो तपाईले एउटा सामान किनेर अर्को ल्याउनु भो अर्को पनि नराम्रो रहेछ भन्छ अर्को ल्याउनु हुन्छ कि नराम्रो नि सुन्नु पुजे तपाईहरुको तपाईहरुको भन्या हुन्छ र अब 10 12 वर्ष इनहरुले देश गुट्नेहरुले चलाइहाले हैन मान्छे मारेर अब फेरि मान्छे मराउने अनि राजा ल्याउने अनि फेरि 10 15 मान्छे मराउने सुन्नु तपाईहरुको तार्किक शब्द केही त रह्यो नि मान्छे मराउने चाहिँ के रह्यो शान्तिपूर्ण आन्दोलन यहाँनिर शान्तिपूर्ण आन्दोलन गर्दा एउटा टिकटक एप्लिकेसन त बन्द हुन्छ भने तपाईहरुको चाहिँ के थियो त मैले के भन्दै छु गणतन्त्र लोकतन्त्र संघीयता धर्मनिरपेक्षता त भयो यो भयो तर सही ठाउँमा भएन के तलाई हुन दिएको छैन के तपाईले सल्लाह दिन सक्नुहुन्छ नि त कगे त सल्लाह समग्रमा दुर्गा प्रसाद नै गलत त भन्दैन नि यही होइन के यो सबै ल्याएको चाहिँ के हो भने पहिचान सहितको प्रदेश नामकरण गरौँ भन्ने जुन पहिचानवादीको एउटा आन्दोलनका चाहिँ काटछाड पार्नको निमित्त चाहिँ यसलाई चाहिँ तस नस पार्नको निमित्त यो यसो सुन्नु न पहिचान माग्नेलाई चाहिँ धस्त पार्ने भन्नुभयो इत्रो नाथे 30,000 को भोट आउँदैन पहिचान माग्नेहरूलाई तिनीहरूलाई दुर्गा प्रसाई उठेर ध्वस्त पार्नु पर्ने अवस्था हुन्छ र अब सुन्नु है अब यो नाथे सुन्नु है म तपाईँको एउटा कुरा भन्छु नेकपा एमाले र दुर्गा प्रसाद दाई बिचको काण्ड के हो मलाई थाहा छैन उहाँहरूको आन्तरिक घराइसी काण्ड हो कि उहाँहरूको व्यवहारिक काण्ड हो कि उहाँहरूको के काण्ड हो थाहा छैन दुर्गा प्रसाद दाईले उठाएका विधिवत विषयहरू राम्रा छन् त्यसमा त खुलेर हामीले चाहिँ तपाईँ मात्र राज संस्था आउँछ भन्ने डरले राज संस्था आउँछ किन डराउनु त भन्नु खोजेको हो कि सबै जेल जाने भएपछि डराउनु भएको छन् यहाँ सुन्नु न भनेपछि तपाईँ राज रबिनजी राज संस्था आउँदैन भन्ने तपाईँ पक्षमा हुनुहुन्छ राज आउनुपर्छ भन्ने पक्षमा हुनु राज संस्थामा म छैन कस्तो पैसा गर्नुहुन्छ अघिदेखि राज संस्थाको चाहिँ त्यो ढङ्गले लागिरहेछ अझै चाहिँ मलाई राष्ट्रियताको पक्षमा छु म जेलको छु भनिराख्नु भएको संस्था यो संस्था जुनसुकै संस्था आए पनि व्यक्ति यस्तै व्यक्ति गए भने यस्तै सोच भएको व्यक्ति आए गए भने यो देश परिवर्तन हुनेवाला छैन समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद हस् धन्यवाद